नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। प्राइम कर्पोरेटमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ र कर्पोरेट सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामी सुन जस्तो धानको मोती जस्तो चामल अर्थात् चामलमा रोजिएको कृष्णभोगको बारेमा कुराकानी गर्नेछौँ। विभिन्न ब्रान्डमा विगत 15 वर्षदेखि बजारमा अस्तित्व बनाइरहेको कृष्णभोग चामल नेपाली स्वादको मौलिक परिचय पनि हो। चामल भन्ने बित्तिकै हामी सबैलाई चाहिने कुरा पनि रहेको छ र अहिले नेपालमा चामलको बजारको अवस्था देशसहित राधाकृष्ण राइस मिलको सक्रियताबारे साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा कुराकानी गर्दैछौँ र कृष्णभोग चामलका म्यानेजिङ डाइरेक्टर विभोर अग्रवाल हुनुहुन्छ आजको हाम्रो गेस्ट। र अग्रवाल नेपाल चामल तेल दाल उद्योग सङ्घको कार्यकारी सदस्य पनि हुनुहुन्छ र उहाँ यङ एन्टरप्रेनर पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा। नमस्कार, धन्यवाद। ठीक छ म्याडम। अहिले अब जे जस्तो सुकै अवस्थामा पनि चाहिने, मैले अगाडि भने चामल हैन, अर्थात् खानै पर्ने कुरा, मन्दीमा पनि यसको आवश्यकता पर्छ। सँगसँगै अब जे सुकै होस् न, यो आवश्यक पर्ने कुरा रहेको छ। बिजनेसमा त खासै असर गर्दैन होला। हेर्नुहोस्, सबभन्दा पहिला हजुरले मलाई यो कार्यक्रममा इन्भाइट गर्नुभयो, त्यसको लागि म हजुरको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अब हजुरको प्रश्नतिर केन्द्रित हुँदाखेरि मैले सुरुवात कसरी गर्न चाहेँ भने, हेर्नुहोस्, नेपालमा जुनसुकै स्तरको मान्छे होस्, चाहे उद्योगी होस्, चाहे एउटा कामदार होस्, ऊ बिहान बेलुका घरमा जुनसुकै अवस्थामा आएर भोको भएको बेला उसलाई भातै चाहिन्छ। सायद हाम्रो नेपालमा फुड कल्चर, जुन खाने कल्चर छ, हाम्रो भातकै कल्चर छ। हामी भातै कल्चर भन्छौँ। हामी भातै कल्चरको मान्छे नेपालमा छौँ। हामीले जब घरमा गएर आफ्नो परिवारका मान्छेलाई हामीले एउटा राम्रो भात र साग खुवाइदियो, सब्जी खुवाइदियो भनेपछि हाम्रो बुढीले उताबाटै, हाम्रो परिवारको आमाले आएर के भात खुवाउने, यो 200 रुपियाँ बढिसक्यो चामल भन्ने बित्तिकै हामीलाई सायद त्यति बेला थकित मुद्रामा आएर घरमा आमाले यस्तो सुनाइदिनु भने हामीलाई टेन्सन हुन्छ कि ल कमाइ चाहिँ बढ्न सकेको छैन, तर चामल चाहिँ 200 रुपियाँ बढाएको छ। सो हाम्रो नेपालमा चामल भनेको एउटा इमोसनल प्रोडक्ट हो। खानु प्रोडक्ट भन्दा पनि इमोसनल प्रोडक्ट हो। हामी एउटा मनबाट चामलसँग जोडेका छौँ। आज भात मोटो पाक्यो, किन पाक्यो? मसिनो, धेरै मसिनो पाक्यो, गिलो भयो, किन भयो? सो हामी भातलाई एउटा इमोसनल कल्चरबाट पनि नेपालमा लिन्छौँ, किनभने भात हाम्रो मनबाट जोडेको प्रोडक्ट हो। अब हामी एज अ उद्योगी हामीले के सुनिश्चित गर्छौँ भने, आम नेपाली नागरिक, आम नेपाली जनता, हाम्रो जुन नेपालमा खट्ने जनता छ, त्यसले बेलुका भात खाँदा त्यसले चामलको मूल्यमा मार्न परोस्। त्यसलाई एउटा सस्तोदेखि सस्तो रेटमा, उद्योगीको दायित्व के छ भने सस्तोभन्दा सस्तो रेटमा आम नागरिक मान्छेलाई चामल एउटा पुर्याउने व्यवस्था हामीले मिलाइदिनु पर्यो। तर धेरै किसिमका फ्याक्टर्सहरू छन् जसले यो कुरा हामीले प्रयास त हामी गरेर हुन्छौँ, तर हाम्रो हातमा पनि धेरै कुरा हुँदैन। किनभने यहाँ नेपालमा भात भनेको धानबाट बन्ने कुरा हो। चामल जुन धानबाट बन्छ, त्यसमा धान भनेको हाम्रो देशमा पनि उत्पादन हुने कुरा हो। तर हामी आफ्नो देशमा उत्पादन हुने धानभन्दा बढी केन्द्रित हामी भारतबाट इम्पोर्ट हुने धान चामलमा चाहिँ छौँ। जस्तै अब यो तपाईँले भने जस्तै यहाँले उदाहरण पनि दिनुभयो, घरमा गइसके पछाडि आज मिठो खाना पाए हुन्थ्यो, अर्थात् खानामा चाहिँ राम्रो खालको चामल परिदिए हुन्थ्यो। अनिवार्य जस्तो नै रहेको छ, अनिवार्य नै सब साँझ बिहान सबैलाई चाहिने कुरा। यसमा व्यवसायमा त खासै गिरावट त छैन होला। हेर्नुहोस् म्याडम, कस्तो छ भने व्यवसायमा गिरावटमा कुरा कस्तो हुन्छ भने, हामी एउटा मिल छौँ नेपालमा। आजको दिनमा कुरा गर्ने हो भने मोर देन 100 राइस मिल्स, 100 भन्दा बढी राइस मिल्स छ, जसमा करिबन 15% राइस मिल्स त बन्द छन्। किनभने कसैले अब धेरै आफ्नो स्तर उन्नति गर्न सकेन, कसैले कम्पिटिसन अनुसार बजारमा माल दिन सकेनन्। र अब भारतबाट जुन चामल जुन आइरहेको हुन्छ नि, हामीले त उद्योग लगाएर प्रत्यक्ष 100-150 जनालाई रोजगारी दिएर हामीले त उद्योग सिर्जना गरेका छौँ। तर एउटा ट्रेडर मान्छेले, जुन मान्छेले भारतलाई अलिकति ट्याक्स दियो, नेपालले अलिकति ट्याक्स दियो, त्यसले त बिना कुनै औद्योगिक लगानी गरिकन त्यसले त चामल ल्याउन पायो। त हाम्रो कुरा के छ भने, अब
व्यापारमा गिरावट भन्दा पनि भारतीय चामलले गर्दा हामीलाई नेपालमा उद्योग चलाउन चाहिँ अलिक गाह्रो भएको छ। किनभने हाम्रो देशमा हामीले सरकारलाई उद्योग चलाउन ट्याक्स दिनुपर्छ। भारत सरकारले भारतीय उद्योगीलाई चामल मिल सञ्चालन गर्ने हो भने सब्सिडी दिन्छन्, हामीले चाहिँ ट्याक्स दिन्छौँ। उहाँहरूको चामल हामीलाई जहिले पनि सस्तो पर्छन् हाम्रो मिलको उत्पादन भन्दा। हाम्रो नेपाल सरकारसँग गुहार नै यही छ जहिले पनि कि कमसेकम हामीलाई ट्याक्सको माहौलमा भारतीय चामलसँग लड्ने व्यवस्था चाहिँ मिलाइदिनुस् कि भारतीय चामललाई इम्पोर्ट गर्ने बेला ट्याक्स त्यसमा बढाइदिनुस्, हामीलाई चाहिँ लोकल उत्पादनलाई कमसेकम अलिकति व्यवस्था मिलाइदिनुहोस् भन्ने हाम्रो चाहिँ मूल नारा हो चामल मिल उद्योगीहरूको। त्यो पहल भइरहेको छ। नेपाल सरकारबाट सम्बन्धित निकायहरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ त यो विषयमा तपाईहरूले? नेपाल सरकारको प्रतिक्रिया अलिकति व्यङ्ग्यात्मक छ। हाम्रो अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको भन्दा अगाडिको सामान्य पुष्पकमल दाहालजीको सरकारमा हाम्रो अर्थमन्त्रीज्यू वर्षमान पुनज्यूले नेपाल सरकारले लगाउने ट्याक्सको सिद्धान्त विपरीत नै हामीलाई यस्तो इन्भाइरोमेन्ट बनाइदिनु भयो कि हाम्रो त उद्योगै धराशायी हुने व्यवस्था आइसकेको थियो। कसरी भन्ने हो भने भारत सरकारले नेपालमा धान निर्यात गर्छ, हामी आयात गर्छौँ। हामीले जेनरली चामलमा 1% इन्कम ट्याक्स आय कायम हुन्छ एउटा एभरेजमा। हामीले इन्कम ट्याक्स जुन नेपाल सरकारलाई पे गर्छौँ त्यो 1% निर्धारण हुन्छ। भारतबाट जुन धान आउँछ, जुन पनि इम्पोर्टेड धान हुन्छ, त्यसमा नेपाल सरकारको अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले 2.5% धान आयातमा अग्रिम आयकर भन्ने ट्याक्स लगाइदिनु भयो। अब मैले सपोज नेपालमा 500 गाडी धान भारतबाट इम्पोर्ट गरेँ, त्यो धानलाई मैले हजुरले प्रश्न गर्नको लागि हजुरले जस्तो एउटा मिडिया कर्मीलाई बुझाउन र हाम्रा जनताहरूलाई बुझाउन मैले कसरी यसलाई सिम्प्लिफाई गर्छु भने मेरो ट्याक्स कायम हुने भनेको 60 लाख रुपियाँ हो चामल बेचेर मेरो इन्कम ट्याक्स। मैले भारतबाट धान मगाउँदा जुन 2.5% अग्रिम आयकर तिर्नुपर्ने भयो 500 गाडी धानको, त्यो नेपाल सरकारको हिसाबले 1.43 करोड भयो। तपाईहरूले धान बाहिरबाट अर्थात् इन्डियाबाट पनि ल्याउनुहुन्छ? हामी भारतबाट जिरा मसिनो चामल जुन हामीले यहाँ बनाउँछौँ त्यसको अप टु सम एक्सटेन्ट धान भारतबाट पनि आउँछ। त्यो धानबाट इम्पोर्ट गर्दाखेरि हामीले चाहिँ 2.5% नेपाल सरकारलाई अग्रिम आयकर धानमा तिर्नुपर्छ। त्यो अग्रिम आयकर भनेको कस्तो कुरा हो भने आज सपोज मैले हजुरले साधारण एक्जाम्पल के दिएँ भने मैले 500 गाडी धान आयात गरेँ, त्यो आयात गरेको बापत 2.5% अग्रिम आयकरले मेरो भन्सार मूल्यमा 1.43 करोड रुपियाँ अग्रिम आयकर भनेर मेरो नेपाल सरकारको ढुकुटीमा गइसक्यो। अब मैले ट्याक्स दिने बेलामा मेरो सपोज मानिलिनुहोस् मैले एउटा सर्टेन अमाउन्टको टर्नओभर गरेँ, 100 करोडको टर्नओभर गरेँ फर इक्जाम्पल। त्यो 100 करोडको टर्नओभर गर्दा मेरो ट्याक्सको जुन मूल्य कायम हुन्छ त्यो 60 लाख रुपियाँ हुन्छ नेपाल सरकारको एडभान्स ट्याक्सको नियमले। अब मेरो 60 लाख रुपियाँ जुन मेरो ट्याक्स कायम भइरहेछ र मैले उताबाट धान मगाउँदा 1.43 करोड रुपियाँ जुन मैले नेपाल सरकारलाई बुझाइसकेको छु, त्यो ट्याक्सको सिद्धान्तले के भन्छ भने त्यो मैले यो वर्ष मेरो जति एक्स्ट्रा अमाउन्ट छ, मेरो मानिलिनुहोस् 70-80 लाख जति पनि छ, त्यो मेरो नेक्स्ट इयर क्यारी फरवर्ड हुन्छ। ट्याक्सको सिद्धान्तले क्यारी फरवर्ड भएको अमाउन्टलाई मैले नेक्स्ट इयर जुन इम्पोर्ट गर्छु त्यो इम्पोर्टमा मैले त्यो 70 लाखले एडजस्ट गर्ने पाउने सिद्धान्त ट्याक्सले भन्छ। तर नेपाल सरकारको अनुसार त्यो सरकारको ढुकुटीमा गइसकेको पैसा राफसाफ भइसक्यो, त्यो मैले अब नेक्स्ट इयर क्यारी फरवर्ड गर्न पाइनँ। हामी उद्योगीहरूको घोर विरोध हो यो कुरामा कि हामीले जब 1% आय कायम हुने बिजनेसमा हामी अलरेडी त्यो बुझाइरहेछौँ भने हामीलाई 2.5% जुन लगाएको छ यो सरासर हामी उद्योगीमाथि प्रहार हो। हजुर, अब सँगसँगै तपाईहरूले आफ्नो मागहरू राखिराख्नु भएको छ, नेपाल सरकारले पनि केही गर्छु भन्ने सोचिरहेको होला, पक्कै पनि उद्योगी व्यवसायीहरूको लागि केही सहज तरिकाले हामी अगाडि बढाउँदैछौँ भन्ने खालको प्रतिक्रियाहरू बेला बखतमा आइरहेका हुन्छन्। यस्तो अवस्थामा कृष्णभोग चामल चाहिँ कतिवटा ब्रान्डमा चाहिँ अहिले नेपालको बजारहरूमा आइरहेका छन्? हेर्नुहोस्, हाम्रो कृष्णभोग ब्रान्ड भनेको हामीले यो सुरुवातदेखि नै एउटा हाम्रो जनतालाई एउटा जुन हजुरलाई मैले क्वालिटीको कुरा गरेको थिएँ नि, क्वालिटी हात एउटा सुपथ मूल्यमा हाम्रो उद्देश्यले हामीले एउटा हामीले जनतालाई पुर्याउन खोजेको हो। त्यो हामीले त्यो पुर्याउनको लागि हामीले कृष्णभोगलाई मूलतः हामीले 3-4वटा ब्रान्डमा हामीले बनाएका छौँ। एउटा हामीले कृष्णभोग
जिरा मसिनो भनेर हाम्रो मुख्य जुन ब्रान्ड छ त्यो चलाउँछौँ। कृष्णभोगमा हामीले सोनम चामल भनेर पनि अलिकति जिरा मसिनो भन्दा मसिनो हुने सोनम धानको बनाउँछौँ र हामीले एउटा सोना मन्सुली धानको चामल बनाउँछौँ। हाम्रो सोना मन्सुली धान चाहिँ बढी जस्तो नेपालकै हामीले युज गर्छौँ। नेपालको हाम्रो पूर्व बेल्टको सोना मन्सुली भनेर बहुत धेरै राम्रो धानको चामल बन्छ, त्यो हामीले उत्पादन गर्छौँ। अनि जिरा मसिनो पनि हामीले अप्पर मिडल क्लास र मिडल क्लासले लक्षित गरेर हामीले बनाउने गरेका छौँ। हजुर, अब सँगसँगै यो जुन कृष्णभोगबाट जति पनि ब्रान्डका चामलहरू बजारमा आउँछन्, यसको माग रोजाइ स्तर चाहिँ सदैव एकनासको रूपमा रहेको छ। यसको खास गुण र विशेषता के छ खासमा? चामलको गुण र विशेषता भनेर अब यस्तो छ, हामीले अब चामल भनेको अलिकति कार्बोहाइड्रेट्स भएको चाहिँ प्रडक्ट मानिन्छ। चामलमा कार्बोहाइड्रेट्स पाइन्छ किनभने जुन तपाईँको धानमा जुन हामीले मोइस्चर एक्सट्र्याक्ट गरेर जुन स्टिम गर्छौँ त्यसमा कार्बोहाइड्रेट्स कन्टेन्ट क्रिएट हुने हो। अहिले हामीले कृष्णभोगमा स्टिम चामल भनेर हामीले जुन विगत 10 वर्षदेखि निकालिरहेछौँ, यो चाहिँ नेपालमा हेल्थ बेनिफिट पनि मानिन्छ। किनभने पहिला एक जमानामा जब नेपालमा स्टिम प्लान्टहरू थिएन, जस्तो अहिले त धानलाई स्टिम गरेर त्यसलाई प्रशोधन गरेर हामीले चामल बनाउने गर्छौँ। पहिला के हुन्थ्यो भने जुन डायबेटिक पेसेन्ट्स हुन्थे उनीहरूले नन स्टिम चामल खाँदा डायबिटिज कन्ट्रोल हुने थिएन। अहिले हामीले जुन धानलाई स्टिम गरेर त्यसको मोइस्चरलाई घटाएर त्यसलाई जुन हामीले एउटा स्पेसल प्रविधिबाट त्यसलाई जुन एक्सट्र्याक्ट गरेर निकालेको छौँ, त्यसले गर्दा के भएको छ भने स्टिम चामलले जुन तपाईँका हाम्रा डायबेटिक पेसेन्ट्स हुनुहुन्छ, डायबेटिक पेसेन्ट्सलाई पनि यसले अलिक लाभ नै गर्ने देखिएको छ। सँगसँगै अब माग पनि रह्यो, सँगै अब तपाईँहरूले सबैको स्वास्थ्यलाई मध्यनजरमा राखेर यो ब्रान्ड अर्थात् चामल लिएर आइराख्नु भएको छ। बजारको अवस्था, माग चाहिँ के छ? हेर्नुहोस्, बजारको अवस्था र मागको कुरा गर्ने हो भने फेरि म त्यही कुरामा आउँछु। हामीले नेपालमा सरकारलाई बारम्बार हामीले नेपाल सरकारलाई के रिक्वेस्ट गरेका छौँ भने हाम्रा नेपालमा जुन 86 वटा राइस मिल छन् ठुला साना गरेर, हामीले नेपालको माग धान्नलाई सफिसियन्ट छौँ। भारत सरकारबाट हामीले निरन्तर कोटा धानको पाइरह्यौँ र भारतले एउटा मिनिमम कोटा तोकेर धान चामल हामीले पठाइरह्यो भने हामीले नेपालको जनताको माग धान्नलाई हामी नेपालकै चामल मिलहरू सफिसियन्ट छौँ। तर बेला बेलामा भारत सरकारले आफ्नो प्रोटेक्सनिस्ट पोलिसी जुन भन्छ नि, आफ्नो जनतालाई प्रोटेक्सन गर्नलाई उनीहरूले प्रोटेक्सनिस्ट पोलिसी ल्याइरहेको हुन्छ। जस्तो हामीले 2-3 वर्ष यता मजाले नेपालमा धान चामलको मूल्य बढ्ने देखेका थिएन। यता भारतबाट धान आइरहेको थियो, चामल पनि आइरहेको थियो, मिलहरू चलिरहेका थिए। 2024मा जुन इन्डियामा लोकसभाको इलेक्सन आएको थियो, हाम्रो भारतीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूले इन्डियामा धान चामलको मूल्य नबढोस् भनेर उहाँहरूले एक्सपोर्टै ब्यान गरिदिनु भयो। चामलको एक्सपोर्ट ब्यान गरिसकेपछि के भयो भने पुरै वर्ल्डमा, हजुरहरूले सुन्नुभएको होला, विदेशमा पनि हाहाकार भयो चामलको, किनकि इन्डिया इज one of the largest exporters of rice to the world. त्यति बेला के भयो भने भारतले जब एक्सपोर्ट ब्यान गरिदियो अनि धानको, हामी जस्तो नेपाल धान भनेको भारतले दुईटा कुरा एक्सपोर्ट गर्छ, धान जुन एउटा तपाईँको र मटेरियल हो, एउटा चामलमा त एक्सपोर्टै ब्यान गरिदिए, धानमा 20% एक्सपोर्ट ड्युटी लगाइदिए। त्यो 20% एक्सपोर्ट ड्युटी लगाउने बित्तिकै हामी यहाँहरूलाई या मिलहरूलाई साह्रै गाह्रो भयो। हामी त अब कसरी चलाउने, उद्योगै बन्द गर्ने अवस्था पनि आइसक्यो। हामी कतिसम्म चाहिँ भनौँ न छिमेकी देश भारतसँग कति धेरै चाहिँ निर्भर रहेछौँ त, होइन त? यो धानको लागि, चामलको लागि, सबै कुराको लागि हामी भारतमाथि एक सीमासम्म कुरा गर्ने हो भने धेरै नै निर्भर गर्छौँ आफ्नो प्रडक्ट्स धान चामलको कुरा गर्ने हो भने। किनभने अब हजुरलाई म डिटेलमा बताउँछु, हाम्रो नेपालमा वर्ल्ड फुड डेटा भनेर एउटा स्ट्याटिस्टिक्स कम्पनी छ, उनीहरूले क्यालकुलेट गरेको अनुसार नेपालमा प्रति व्यक्ति औसतले 140 केजी भात नेपालीले एउटा खान्छ। 140 केजी भात मैले एउटा साधारण मान्छेले वर्षभरिमा खाएँ भने मेरो हिसाबले पुरै देशको पपुलेसन क्यालकुलेट गर्ने हो भने हामीलाई 51 लाख टन धान हामीलाई नेपालमा भयो भने हामीलाई पुग्छ भन्ने कुरा हामीले एउटा क्यालकुलेट गरेका छौँ वर्ल्ड फुड डेटाको हिसाबले। नेपाल सरकारको हाम्रो कृषि मन्त्रालयको विभागले 57 लाख टन धान हामीसँग छ भन्छ। मैले डिमान्ड भने 51 लाख टन, नेपालको कृषि मन्त्रालयले भन्यो 57 लाख टन। त हामी त अलरेडी बढीदेखि बढी हामीसँग सरप्लस धान छ। हामीले किन भारतबाट धान नआउँदा हाम्रो चामलमा 400 रुपियाँ बढ्छ? किन बढ्छ भने
हाम्रो कृषि मन्त्रालयको डेटा नै रेकर्ड खराब छ। जुन एउटा स्याटेलाइट मार्फत डेटा कलेक्ट विदेशमा हुन्छ, जुन एउटा घर घरको गाउँ गाउँको खेत खेतको रेकर्ड लिएर जुन एउटा सरकारमा जुन डेटा पुग्ने व्यवस्था छ, हाम्रो देशमा त्यस्तो हामीले केही पनि देखेका छैनौँ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा रहेका छौँ र प्राइम कर्पोरेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा चामलको आयात र निर्यातको अवस्था के रहेको छ र नेपाल सरकारबाट के कसरी समन्वय भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ प्राइम कर्पोरेटमा। हामीले अगाडि कुराकानी गर्यौँ, अब हामी कति धेरै निर्भर रहेछौँ होइन छिमेकी देश चीनसँग, भनौँ भारतसँग। सँगसँगै नेपालमा नै भएको उत्पादनले धान्न सक्ने अवस्था हुँदाहुँदै पनि अब तपाईँले भन्नुभयो कि नेपाल सरकारसँग भएको डाटा नै गलत छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ मूल्य वृद्धि यतात्यताका कुराहरू जुन उपभोक्ताहरूले भोग्न बाध्य रहेका छन्, देख्न बाध्य रहेका छन्। अब कतिपयको गुनासो के रहन्छ भनेदेखि बिहान बेलुकाको छाकटारमा पनि मुस्किल पर्ने अवस्था आयो होइन, मूल्य वृद्धि भएको भएछ, चामलमा पनि मूल्य वृद्धि भएको भएछ भन्ने अवस्था हुँदाहुँदै पनि नेपालको धानले, नेपालमा उत्पादन भएको धानले चाहिँ कति प्रतिशत बजार हिस्सालाई धान्न सक्ने अवस्था छ? हजुरलाई मैले अघि भनेको थिएँ कि हाम्रो कृषि मन्त्रालयको रेकर्ड 57 लाख टनको छ र माग 51 लाख टनको छ। हजुरलाई पनि विदित छ कि यो हामीले नेपालमा मतलब एक सेकेन्ड है, हामीले के सोधेको फेरि रिपिट गर्नु। जस्तै भन्न खोजेको नेपालमा अहिले बजारको माग अनुसार चाहिँ नेपालमा उत्पादन हुने कति प्रतिशत चाहिँ नेपालको धानले चाहिँ उत्पादन हुँदै आएको छ? हाम्रो जस्तो अघि हजुरलाई मैले के भनेको थिएँ भने हाम्रो नेपालमा कृषि मन्त्रालयको हिसाबले 57 लाख टन धान हामीसँग उत्पादन भइरहेछ र हाम्रो रेकर्ड, हाम्रो एस्टिमेट, हाम्रो खपत छ त्यो 51 लाख टनको छ। तर पनि हामीले बाध्य भएर पनि 18 देखि 20 लाख टन धान र चामलको फर्ममा हामी जहिले पनि भारतले हारगुहार गरेर हुन्छौँ कि हामीलाई 6 लाख टन धानको कोटा दिनु, 5.5 लाख टन चामलको कोटा दिनु। हामी गुहार गर्ने कारण चाहिँ के न हो भने कृषि मन्त्रालयको 57 लाख टनको रेकर्ड सरासर गलत छ। कृषि मन्त्रालयको रेकर्ड गलत छ। नेपालमा अस्ति हाम्रो पूर्व कृषि मन्त्री बेदुराम भुषालजीको एउटा कार्यक्रममा म बसिरहेको थिएँ। उहाँको कार्यक्रममा मैले एउटा कुरा उहाँकै मुखबाट के सुने भने नेपालमा 14 लाख हेक्टर कृषि योग्य जमिन जसमा धान खेती हुन्छ भनेर उहाँले बोल्नुभयो। त्यसको 70%, 70% भागमा सिँचाइको व्यवस्थै छैन। त हजुर सोच्न सक्नुहुन्छ हामीले कति धान उब्जाउन सक्छौँ र हामीसँग के व्यवस्था छ नेपाल सरकारबाट। त्यस कारणले हाम्रो रेकर्डले के भन्छ भने, हामी एउटा रिसर्च विङको रेकर्डले के भन्छ भने हामीलाई नेपालमा 52 लाख टन धान हुँदा हामी सफिसियन्ट हुन्छौँ, जसमा नेपालमा अहिलेको जुन धानको ग्रोथ छ त्यो 20 देखि 25 लाख टनको छ र अझै 20 देखि 25 लाख टन धान जुन हामी सर्टमा छौँ त्यो हामीले भारतबाट निरन्तर 6 लाख टनको कोटा अनि धानमा अनि 5-5.5 लाख टनको कोटा चामलमा पाइएको भए हामीलाई नेपालमा धान चामलको मूल्य नबढ्ने व्यवस्था हामीले म्यानेज गर्न सक्छौँ। तर हाम्रो फेरि पनि गुहार नेपाल सरकारसँग के हुन्छ भने हामीलाई कमसे कम पनि एउटा धानमा चाहिँ ट्याक्समा सहुलियत दिनुभयो भने अहिले जस्तो मैले एउटा साधारण कृष्णभोग चामलकै कुरा गरेर मैले हाम्रो धानकै कुरा इम्पोर्टको कुरा गर्ने हो भने हामीले नेपाललाई धान मगाउँदाखेरि नेपाल सरकारलाई 5% कृषि सेवा शुल्क दिनुपर्छ। यसले प्रति क्विन्टल 240 रुपियाँको मार मलाई आउँछ, प्रत्यक्ष मार। त्यो कृषि सेवा शुल्क भनेको कृषि सुधारको लागि हो, कृषि सुधार शुल्क हो, त्यो हामीले दिनुपर्छ। त्यसले कृषिलाई बेनिफिट गर्ने हो। तर त्यो पैसा साँच्चीकै कृषिमा पुगिरहेको छ कि छैन भन्ने कुरा जुन हामीले एउटा धान इम्पोर्ट गर्दा कृषिको बेटरमेन्टको लागि जुन हामीले गरेर चाहिँ त्यो कृषिसम्म पुगेको छ कि छैन त्यो मलाई थाहा छैन। तर हामीले त्यो एउटा कस्ट बियर गर्दा धान इम्पोर्ट गर्दा महँगो पर्छ। अझै त्यसको माथि 2.5% अग्रिम आयकर हामीले नेपाल सरकारले बुझाउनु पर्छ, जुन अघि हजुरलाई मैले भनेको थिएँ। त्यो 2.5% र 5% को मार गर्दा गर्दा झन्डै पनि तपाईँको 200 देखि 300 रुपियाँ चामल महँगो हुन जान्छ।
जसको कारण चाहिँ उपभोक्ताहरूले यसको मार चाहिँ उपभोक्ताहरूलाई पर्दै आइरहेको छ। अब चामल व्यवसायीहरूले भोगेका समस्याहरू यहाँले भनि नै हाल्नुभयो कि कस्ता खालका समस्या छन् भन्ने कुरामा। अब सम्बन्धित निकायमा बसेका सम्बन्धित व्यक्तिहरूले दिने अभिव्यक्तिको कारणले गर्दाखेरि पनि तपाईँहरू उद्योगी व्यवसायीहरू अझै पनि चकित पर्नुपर्ने अवस्था छ भनेर यहाँले भन्नुभयो। अब बन्ने नियमहरूमा जुन नेपाल सरकारले चाहिँ चामल व्यवसायीहरूको लागि चाहिँ के कस्ता खालका नियमहरू बनाइदियो भनेदेखि चाहिँ अझ सहयोग हुन्थ्यो भन्ने यहाँहरूको माग छ। हामीले नेपाल सरकारको उद्योग मन्त्रालय र कृषि मन्त्रालयमा निरन्तर हामीहरू उहाँसँग सम्पर्कमा हुन्छौँ। हाम्रा उद्योग मन्त्रीज्यू श्री दामोदर भण्डारीज्यूले हामीसँग निरन्तर संवाद गरिराख्नुहुन्छ। उहाँले हामीलाई के कस्ता मौजदात छ, तपाईँको दसैँभन्दा अगाडि पनि बोलाउनु भएको थियो, शनिबारकै दिन बोलाउनु भएको थियो। उहाँ पनि म पनि हेर्नुहोस् शनिबार आएर दसैँ आइरहेछ, एउटा हाम्रो नेपाली जनतालाई दसैँ तिहार चाडबाडको बेला मूल्य वृद्धिमा नहोस् भन्ने कुरा व्यवस्था हजुरहरूले मिलाउनु भएको छ कि छैन भनेर सल्लाह गर्न हामीलाई बोलाउनु भएको थियो। हेर्नु सरकार सक्रिय छ, गर्न प्रयास गरिरहेछ। अहिलेको सरकार सक्रिय छ र गर्ने प्रयास गरिरहेछ। तर के हुन्छ भने जबसम्म हामीले नेपालमा कृषिलाई प्रवर्धन गर्दैनौँ, जबसम्म हामीले नेपालका किसानलाई सस्तोदेखि सस्तोमा मल खादहरू प्रोभाइड गर्दैनौँ, जबसम्म हामीले नेपाल किसानलाई सुपथ मूल्यमा उहाँको धानको जुन एउटा उगाउने कस्ट हुन्छ त्यसको समर्थन मूल्यमा नेपाल सरकारले उहाँलाई गर्दैन, हामीले अलिकति समस्या भोग्नुपर्छ जस्तो छ। अब सँगसँगै सरकारले चामलमा चाहिँ जति उदार भयो त्यति नै उपभोक्तालाई राहत मिल्ने हो। तपाईँले भन्नुभयो कि नेपालमा भएको कृषिलाई नै अझ बढी प्राथमिकता दिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ यदि चाहने हो भने नेपाल सरकारले चाहने हो भनेदेखि चाहिँ हामीले आफ्नै देशमा उत्पादन गरेको धानबाट नै हाम्रो उपभोक्ताहरूलाई चामल पुर्याउन सक्छौँ होइन त? सक्छौँ र हजुरले एउटा सानो कुरा म राख्छु। नेपालमा बासमती धान हुने गर्छ, लाल बासमती र सेतो बासमती हामी नेपालमा भन्छौँ त्यसलाई। यो तपाईँको लाल बासमती चाहिँ लालबन्दीदेखि पर्सा बारातिर हुने खालको धान हो। हामीले बारम्बार उद्योग मन्त्रालय, कृषि मन्त्रालय, नेपाल सरकारका विभिन्न निकायहरूलाई हामीले के भनेका छौँ भने यो एक्सपोर्टेबल धान हो, यसको डलर मूल्यमा हामीले एक्सपोर्ट गर्न सक्छौँ। यसको हजुरहरूले हामीलाई व्यवस्था मिलाउनु पर्यो। राजपत्रमा उहाँले भन्नुहुन्छ कि एक्सपोर्ट गर्न पाउँछ, तर एक्सपोर्ट गर्ने बेलामा यतिवटा कम्प्लिकेसन आउँछ कि उद्योगी त्यो कम्प्लिकेसनमै बस्छ, त्यो धान एक्सपोर्ट गर्ने व्यवस्था सिर्जनै हुँदैन। हामीले नेपाल सरकारलाई के भनेका छौँ भने हामीले त डलर भित्राउनु पर्यो। हामीले डलर भित्राउनको लागि हामीले नेपाल सरकारले के भनेका छौँ भने यो लाल बासमती र जुन आज भारत सरकारले यति लङ ग्रेन, जति तपाईँले बिहे भोजमा जानुहुन्छ हजुरले लङ ग्रेन चामल खानुहुन्छ, त्यो लङ ग्रेन चामल नेपालमा त भएको धानको चामल होइन, त्यो त भारतबाट आउँछ लङ ग्रेन भनेको। त्यस्ता लङ ग्रेन चामल हामीले नेपालमा यति इम्पोर्ट गर्दैछौँ। हामीले आज नेपालमा कृषिलाई प्रवर्धन गरेर सेतो बासमती र जुन हाम्रो लाल बासमती छ त्यसलाई हामीले नेपालमा प्रवर्धन गरेर कृषिबाट हामीले सपोर्ट गरेर हाम्रो यस्तो जमिन छ नेपालको कि यो धानलाई हामीले प्रमोट गर्यो भने नेपालमा पनि यो भारतबाट लङ ग्रेन मगाउनु पर्ने अवस्था आउँदैन। र यो बासमती भनेको मिठो भन्दा मिठो बासमती हो, भारतमा पनि यस्तो बासमती हुँदैन। हामीले यसलाई एक्सपोर्टेबल प्रोडक्ट बनाउन खोजिरहेछौँ, तर सरकार पोजिटिभ छ। सरकारले हामी बाटो बनाउँछौँ भन्नुभएको छ, तर हाम्रो नेपालमा त्यही त हो नि, अब गर्छौँ भन्नुहुन्छ, तर हामीले कुरा गरेको अलिक समय बितिसक्यो। हामीले सरकार परिवर्तन भइराख्ने यस्ता खालका समस्याले गर्दाखेरि चाहिँ उहाँहरूको कुरामा मात्रै सीमित भइरहेको अवस्था छ। अब सँगसँगै मार्केटमा होइन तपाईँहरूले चामल व्यवसायीहरूले जति पनि चामलहरू उत्पादन गर्नुहुन्छ अर्थात् बाहिरबाट ल्याएर तपाईँहरूले यहाँ उपभोक्ताहरूलाई बिक्री वितरण गर्दै आउनु भएको छ, यो अवस्थामा चाहिँ मार्केटमा प्रतिस्पर्धा चाहिँ कस्तो छ अहिले? प्रतिस्पर्धा प्रत्येक वर्ष बढिरहेको अवस्था छ। हामी कृष्णभोग जबदेखि सञ्चालन गरेका छौँ त्यति बेला 3-4वटा ब्रान्ड थिए जसले एउटा नेपालमा एउटा औद्योगिक चामलमा क्रान्ति नै ल्याएका उद्योगीहरूसँग हामीले त्यति बेला सुरुवात गरेको बेला हामीले त्यति उहाँहरूसँग प्रतिस्पर्धा गर्ने थियौँ। त्यति बेला नेपालमा 10-15वटा ठुला राइस मिल थिए। आजका दिनमा 50 भन्दा बढी ठुला राइस मिल भइसकेका छन्। अनि प्लस राइस मिल हुँदा पनि भारतबाट इम्पोर्टको जुन फिगर्स हेर्नुहुन्छ अरबौँमा छ। त तपाईँले बुझ्न सक्नुहुन्छ भारतबाट पनि चामल आउने यता प्रत्येक वर्ष 1 राइस मिल 2 राइस मिल बढेकै छन्। त हाम्रो प्रतिस्पर्धा निकै बढिरहेछ र हामीलाई ठोस एउटा कस्टिङको पोलिसी हाम्रो जस्तो प्रत्येक वर्ष कुनै बेला एआइटी लगाइदिने, कुनै बेला कृषि सेवा शुल्क लगाइदिने त्यस्ता पोलिसीहरू आयो भने हामीलाई लड्न अलिक गाह्रो नै हुन्छ। हजुर, अब सँगसँगै तपाईँ नेपाल चामल
तेल दाल उद्योग सङ्घको कार्यकारी सदस्य पनि हुनुहुन्छ। बजारमा असाकली महँगी बढ्दो अवस्थामा रहेको छ। यो जनताको गुनासो उपभोक्ताको गुनासो पनि छ। महँगी नियन्त्रण गर्नको लागि किन नियन्त्रण हुन सकिरहेको छैन? महँगी नियन्त्रण गर्नको लागि के गरिराख्नु भएको छ तपाईँहरूले? हेर्नुहोस्, चामल भनेको धानबाट बन्ने प्रडक्ट हो। धान भनेको सिजनल प्रडक्ट हो। सिजनमा उत्पादन हुने धान हो। र लास्ट हामीले 2-3 वर्षदेखि के हेरिरहेछौँ भने एल निनो भन्ने एउटा शब्द हुन्छ, मौसमी परिवर्तन। मौसमी परिवर्तनले गर्दा भारतमा पनि, अब हामी त भारतमाथि पनि निर्भर छौँ धानको लागि, हाम्रो देशबाट पनि धान उत्पादन हुने नै हो। भारतमा कुनै बेला मौसमी कारणले, अब भारतमा सपोज यस वर्ष 10 करोड टन धान उत्पादन हुने थियो भने कुनै मौसमी कारणले उहाँहरूको 20% धानको खेती कम भयो। सो जनता त अल ओभर द वर्ल्ड त बढिरहेका छन्, हाम्रो नेपालको कन्टेक्स्टमा नेपालमा चाहिँ घटिरहेका छन्। तर भारतले त एक्सपोर्ट कल्चरको हिसाबले आफ्नो धानको उत्पादन गर्छ। एक्सपोर्ट कल्चरले भारतको एक्सपोर्टको डिमान्ड बढिरहेको छ। निरन्तर भारतबाट एक्सपोर्टको डिमान्ड बढिरहेको कारणले गर्दा आउने दिनहरूमा चामल महँगो हुन सक्ने अवस्था पनि सिर्जना हुन्छ। अझै पनि चामल महँगो हुन सक्ने अवस्था छ, मौजात राख्नुपर्ने अवस्था रहेको छैन। नेपालमा केही गर्छु भन्ने जुन एउटा यङ एन्टरप्रेनरहरूको लागि चाहिँ अवस्था के छ यहाँको विचारमा? हेर्नुहोस्, अवस्था पोजिटिभ छ। म हजुरको आज पनि म धेरै कलेजेसहरूमा गएर यङ कलेज स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्छु। उहाँहरूले एउटै कुरा भन्छु, जब एउटा ढोका बन्द हुन्छ अर्को ढोका खुल्छ। अहिले नेपालमा अवस्था हेर्ने हो भने कलेजहरूमा जाँदा बच्चाहरूसँग इन्टरेक्ट गर्दा, भाइ के गर्छौ भोलि? म त विदेश जान्छु। उहाँहरूको कन्ट्री पनि निर्णय भइसक्यो, भिजाको कागज पनि एम्बेसीमा छ। मैले उहाँहरूलाई के सम्झाउँछु भने जहाँ एउटा ढोका बन्द हुन्छ त्यहाँ अर्को ढोका खुल्छ। हाम्रो देशबाट जनता गई छ र हाम्रो देशको जुन ट्यालेन्ट छ त्यो हामीले विदेशमा गएर युज गरिरहेछौँ। अहिले पनि एक्सप्लोर गर्ने हो भने नेपालमा धेरै कुराको एक्सपोर्ट अपर्च्युनिटिज छ। हाम्रो देशमा जनता यङ बच्चाहरूले पोजिटिभ सोचले देशमा केही गर्छु भनेर स्टार्टअप्सहरू गर्नुभयो भने केही न केही राम्रो गर्न सकिन्छ। एउटा सफल उद्योगी व्यवसायी बन्नको लागि चाहिँ यहाँको मूल सूत्र अर्थात् मूल मन्त्र के छ? एउटा सफल उद्योगी बन्नको लागि हेर्नु, सबभन्दा ठुलो एउटा भिजन चाहिन्छ। एउटा भिजन, म यो गर्छु भन्ने कुराको एउटा भिजन चाहिन्छ। त्यो भिजन भइसकेपछि त्यसलाई हामीले कसरी एक्सप्लोर गर्ने हो, त्यसको लागि हार्डवर्क, मेहनत त डेफिनेटली चाहिन्छ। त्यो गर्यो भने सफल बन्न सकिन्छ जस्तो मलाई लाग्छ। सबै कुराको मूल सिद्धान्त नै हार्डवर्क हो। हजुर, हस्, धन्यवाद यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। थ्याङ्क यू। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपालमा कृष्णभोग चामलको बजारको अवस्था के कस्तो रहेको छ, नेपालमा के कस्ता चामलहरू चाहिँ भित्रिन्छन्, अर्थात् बाहिरबाट आयात गर्नुपर्ने अवस्था के छ, निर्यात गर्नुपर्ने अवस्था के रहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।